नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाई रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेशनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभी मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज हाम्रो पाठशालामा तपाईहरूलाई पढाउनको निम्ति शिक्षक लक्ष्मी खनाल उपस्थित हुनुहुन्छ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। नमस्कार भाइ बहिनीहरू, म फेरि पनि आज उपस्थित भइसकेकी छु तिमीहरूकै रेडियो पाठशालामा। तिमीहरू पनि सदा चाहिँ कपी कलम र किताब लिएर रेडियो अगाडि बसिसकेका होला हो। ल त अब आज एकाइ 2 को पाठ 2 सुरु गरौं है त। भाइ बहिनीहरू, एकाइ 2 को पाठ 2 मा नेपालमा सञ्चालित विकास आयोजनाहरू भन्ने छ। नेपालमा सञ्चालित विकास आयोजनाहरू, यसका सक्षमताहरू रहेका छन्। विकास आयोजनाको परिभाषा दिन, विभिन्न आधारमा विकास आयोजनाको वर्गीकरण गर्न, नेपालमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूको सूची तयार पार्न, नेपालमा सञ्चालित केही राष्ट्रिय गौरवका आयोजनाहरूको बारेमा संक्षिप्त जानकारी दिन। यसमा 4 वटा सक्षमताहरू रहेका छन्। भाइ बहिनीहरू, अब हामीले आजको क्लासमा कतिवटा सक्षमता पूरा गर्न सकिन्छ अब त्यो सम्बन्धी छलफल गर्दै जाउँ। देश विकासका निम्ति विभिन्न प्रकारका कार्यहरू गर्नुपर्ने हुन्छ। तीमध्ये विकास आयोजना सञ्चालन पनि सरकारको एक महत्त्वपूर्ण कार्य हो। कुनै खास उद्देश्य राखेर निश्चित समयभित्र सम्पन्न गरिने कार्यलाई आयोजना भनिन्छ। भाइ बहिनीहरू, आयोजनाको परिभाषा फेरि सुन। कुनै खास उद्देश्य राखेर निश्चित समयभित्र सम्पन्न गरिने कार्यलाई आयोजना भनिन्छ। विकासका लागि गरिने यस्ता कार्यलाई विकास आयोजना भनिन्छ। देश विकास गरी जनताको जीवनस्तर उकास्न विविध खालका आयोजनाहरू सञ्चालनमा आएका छन्। आयोजना सञ्चालनमा देशको आफ्नै स्रोत र वैदेशिक स्रोतको पनि भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। देशको विकास गरी जनताको जीवनस्तर उकास्न विविध खालका आयोजनाहरू सञ्चालनमा आएका छन्। भाइ बहिनीहरू, आयोजनाहरू सञ्चालनमा देशको आफ्नै स्रोत र वैदेशिक स्रोतको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। जस्तै आफ्नै स्रोत पनि हुन्छ, आफ्नै देशको स्रोत पनि हुन्छ र वैदेशिक स्रोत पनि आवश्यकता हुन्छ। आफ्नो देशको स्रोतले पुगेन भने वैदेशिक ऋण पनि लिन आवश्यक हुन्छ। भाइ बहिनीहरू, त्यसै गरी समुदाय र स्थानीय निकाय मार्फत पनि विकासका आयोजनाहरूका लागि स्रोत जुटाउने गरिन्छ। त्यस्तै स्वदेशी तथा वैदेशिक गैर सरकारी संस्थाहरू, निजी सङ्घ संस्थाहरू तथा दात्री राष्ट्रहरू मार्फत विकासका लागि स्रोत जुटाउने गरिन्छ। विभिन्न किसिमका विकास आयोजना तथा देशमा पूर्वाधारको विकासले आर्थिक एवं सामाजिक विकासमा गति प्राप्त हुन्छ। रोजगारीको सिर्जना हुन्छ। कृषि उत्पादनको उत्पादकत्व बढ्छ। देश र जनताको आय स्तर बढ्छ। बजारको विस्तार हुनुको साथै स्वदेशी सामानले विदेशी बजार पनि पाउँछ। सरल र सहज रूपमा सेवा सुविधा पनि प्राप्त हुन्छ। देशमा आत्मनिर्भर हुन मद्दत पुग्छ। त्यसैले विकास आयोजनाको महत्त्व धेरै ठुलो रहेको छ। भाइ बहिनीहरू, विकासका लागि सञ्चालित ठूला ठूला आयोजनाहरूको लागि विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क जस्ता ठूला बहुराष्ट्रिय कम्पनीहरू र विकसित राष्ट्रहरू मार्फत ऋण तथा अनुदान लिने गरिन्छ। आयोजनाहरू सञ्चालन गर्नका लागि लिएको ऋण तोकिएको समयमा ब्याज पनि बुझाउनु पर्छ। भाइ बहिनीहरू, उक्त ऋणको चाहिँ ब्याज पनि बुझाउनु पर्छ। देशको विकासका लागि विकासका विभिन्न क्षेत्रमा समानुपातिक विकास कार्यहरू अगाडि बढाउनु पर्दछ। विकासका पूर्वाधारका क्षेत्रहरूमा शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, सञ्चार, यातायात, विद्युत, ब्याङ्किङ, उद्योग, व्यापार र शान्ति सुरक्षाका लागि हाल देशमा विभिन्न खालका आयोजनाहरू सञ्चालन भएका छन्। भाइ बहिनीहरू, त्यो विकास आयोजनाहरूको बारेमा अब केही छलफल गरौँ। अब तीमध्ये अब आजको हाम्रो विषयवस्तु छ राष्ट्रिय गौरवका आयोजना। अब राष्ट्रिय गौरवका आयोजना के हो त, यसबारे छलफल गरौँ। नेपालमा धेरै लगानी गर्नुपर्ने, राज्यको पहिचान दिलाउने र धेरै भन्दा धेरै जनता लाभान्वित हुने अथवा धेरै जनतालाई फाइदा पुग्न
अथवा फाइदा पुग्न सक्ने गरी ठूला आयोजनाहरूलाई नेपालको राष्ट्रिय गौरवका आयोजना भनी नामाकरण गरिएको छ। जस्तै भाइ बहिनीहरू फेरि सुन, लगानी धेरै गर्नुपर्ने, राज्यको पहिचान दिलाउने, धेरैभन्दा धेरै जनता लाभान्वित हुन सक्ने त्यस्ता आयोजना चाहिँ के रहेछ त राष्ट्रिय गौरवका आयोजना रहेछन्। विक्रमसम्म 2073 साल सम्ममा जम्मा 21वटा आयोजनालाई राष्ट्रिय गौरवका आयोजना अन्तर्गत राखिएको छ। भाइ बहिनीहरू यस्ता आयोजनाहरू उच्च प्राथमिकता दिई सञ्चालन भइरहेका छन्। यहाँ हामी 21वटै राष्ट्रिय गौरवका आयोजनाका बारेमा नाम समेत जानकारी हासिल गर्छौं र केही राष्ट्रिय गौरवका आयोजनाको चाहिँ छोटो परिचयात्मक विश्लेषण पनि गरिन्छ। भाइ बहिनीहरू अब संघीय सरकारका विभिन्न मन्त्रालय मातहतमा राष्ट्रिय गौरवका आयोजना सञ्चालित छन्। भौतिक पूर्वाधार तथा विकास मन्त्रालय अन्तर्गत 7वटा। यो अलिकति ध्यान दिएर सुन भाइ बहिनीहरू, तिमीहरूले कपीमा लेख्नु पनि पर्छ, लेख्दै जाऊ। 21वटा राष्ट्रिय गौरवका आयोजनाहरूमा कुन कुन मन्त्रालयबाट कुन कुन आयोजना चाहिँ सञ्चालन भइरहेका रहेछन् यस सम्बन्धी हामी छलफल गर्दैछौँ। जस्तै भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत 7वटा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत 5वटा, सिंचाई मन्त्रालय अन्तर्गत 4वटा, ऊर्जा मन्त्रालय अन्तर्गत 3वटा, वन तथा भू संरक्षण मन्त्रालय र शहरी विकास मन्त्रालय अन्तर्गत 1-1वटा यस्ता आयोजनाहरू छन्। हाल नेपालमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूको नाम यस प्रकार रहेका छन्। ल है त अब म ती गौरवका आयोजनाहरूको नाम चाहिँ अब सर भन्न गइरहेको छु। भाइ बहिनीहरू पहिला म नाम मात्रै भनिदिन्छु, त्यसपछि त्यसको केही छलफल गरौँला पछि। जस्तै 7वटा मन्त्रालय भौतिक पूर्वाधार तथा विकास मन्त्रालय, त्यसपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन अन्तर्गत 5वटा, सिंचाई मन्त्रालय अन्तर्गत 4वटा, ऊर्जा मन्त्रालय अन्तर्गत 3वटा, वन तथा भू संरक्षण मन्त्रालय र शहरी विकास मन्त्रालय अन्तर्गत 1-1वटा गरी यस्ता राष्ट्रिय गौरवका आयोजनाहरू 21वटा छन्। ती मध्ये अब भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रहेका 7वटा राष्ट्रिय गौरवका आयोजनाहरू के रहेछन् त? मध्य पहाडी लोकमार्ग एउटा, हुलाकी राजमार्ग, काठमाडौँ तराई द्रुत मार्ग, भाइ बहिनीहरू हामीले यसलाई फास्ट ट्र्याक भन्ने गरेका छौँ, कोशी करिडोर, उत्तर दक्षिण लोकमार्ग कर्णाली, कालीगण्डकी करिडोर, पूर्व पश्चिम विद्युतीय रेलमार्ग। यसमा 7वटा भयो। फेरि पनि सुन, मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग, काठमाडौँ तराई द्रुत मार्ग, कोशी करिडोर, उत्तर दक्षिण लोकमार्ग कर्णाली, कालीगण्डकी करिडोर, पूर्व पश्चिम विद्युतीय रेलमार्ग। यिनीहरू चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवका आयोजनाहरू भए। अब भाइ बहिनीहरू संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेका 5वटा राष्ट्रिय गौरवका आयोजना अन्तर्गत के पर्दछन् त? यसमा छ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बारा, पोखरा क्षेत्रीय विमानस्थल, भैरहवा क्षेत्रीय विमानस्थल, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी क्षेत्र विकास कोष। फेरि सुन भाइ बहिनीहरू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवका आयोजनाहरूमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बारा, पोखरा क्षेत्रीय विमानस्थल, भैरहवा क्षेत्रीय विमानस्थल, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी क्षेत्र विकास कोष। अब भाइ बहिनीहरू सिंचाई मन्त्रालय अन्तर्गत 4वटा राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन्। र सिंचाई मन्त्रालय अन्तर्गतका आयोजनाहरू सिक्टा सिंचाई, रानी जमरा कुलरिया सिंचाई, बबई सिंचाई, भेरी बबई बहुउद्देश्य सिंचाई। फेरि भन्छु म, सिक्टा सिंचाई, रानी जमरा कुलरिया सिंचाई, बबई सिंचाई, भेरी बबई बहुउद्देश्य सिंचाई। त्यसपछि भाइ बहिनीहरू ऊर्जा मन्त्रालय अन्तर्गत रहेका छन् 3वटा। ऊर्जा मन्त्रालय अन्तर्गत रहेका 3वटामा माथिल्लो तामाकोशी जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना। माथिल्लो तामाकोशी, बुढी गण्डकी, पश्चिम सेती 3वटा जलविद्युत आयोजना। अब छ भाइ बहिनीहरू शहरी विकास मन्त्रालय अन्तर्गत मेलम्ची खानेपानी प्रशोधन केन्द्र तथा टनेल निर्माण। त्यसपछि वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत राष्ट्रपति चुरे संरक्षण आयोजना। यी 2वटामा चाहिँ 1-1वटा राष्ट्रिय गौरवका आयोजना परेका छन्। अब हामी
केही आयोजना मुख्य आयोजनाहरूको बारेमा केही छलफल गरौँ। यसको बारेमा तिमीहरूको बुकमा पनि केही कुराहरू छ, त्यसमा पनि हेर र यसमा पनि आज अलिकति छलफल गर्दा तिमीहरूलाई चाहिँ केही विषयवस्तुमा चाहिँ बढी जानकारी हुन सक्छ। अब म राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको बारेमा केही जानकारी दिन गइरहेको छु है त। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराई प्रदेश र महाभारत पर्वतको बीचमा होचा पहाडहरू लाम्चो आकारमा फैलिएका छन्। नेपालको कुल 12.78 क्षेत्रफल ओगटेको यो क्षेत्र भूबनोटका दृष्टिले कमजोर। यो पर्वत श्रेणीलाई चुरे पर्वत श्रेणी भनिन्छ। यो कमजोर माटोले बनेको छ भाइ बहिनीहरू। पत्रे चट्टानयुक्त क्षेत्र हो। यहाँ धेरै जस्तो भूभाग वन जंगलले ढाकेको छ। यहाँ वर्षाको पानीले माटो बगाउने र जंगल नाश हुने क्रम बढेको पनि छ। मानिसको अतिक्रमण बढ्दो छ। त्यसैले यहाँको संरक्षण र चुरे क्षेत्रमा देखिएको बहुपक्षीय समस्यालाई समाधान गर्ने उद्देश्यका साथ राष्ट्रपति चुरे संरक्षण आयोजना कार्यान्वयन भइरहेको छ। 200 देखि 2100 मिटरसम्म उचाइमा रहेको पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 26 जिल्लामा यो आयोजना सञ्चालित भएको छ भाइ बहिनीहरू। यसमा जैविक विविधता, भौगोलिक, सामाजिक र आर्थिक पक्षलाई पनि ध्यानमा राखी वातावरण तथा जीवन स्तर सन्तुलन राख्नु यसको प्रमुख उद्देश्य हो। आर्थिक वर्ष 2067-68 देखि वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत यो कार्यक्रम सुरु गरिएको हो। यस कार्यक्रमलाई आर्थिक वर्ष 2070-71 मा राष्ट्रिय गौरवको आयोजनामा परिणत गरिएको थियो। यस कार्यक्रमको सञ्चालनका लागि केन्द्रमा एक अधिकार सम्पन्न राष्ट्रपति तराई मधेस चुरे संरक्षण विकास समिति स्थापना गरिएको छ। अब छ भाइ बहिनीहरू पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। पोखरा नेपालको सुन्दर पर्यटकीय नगरीको रूपमा प्रसिद्ध छ। यो सबैलाई थाहा छँदैछ। त्यसैले यसलाई सिधै अन्तर्राष्ट्रिय हवाई मार्गबाट जोड्ने उद्देश्यले पोखराको छिने डाँडामा यो विमानस्थल निर्माण हुँदैछ। छिने डाँडा अलिकति याद गर भाइ बहिनीहरू। करिब 3600 रोपनी क्षेत्रफलमा निर्माण हुन गइरहेको यो विमानस्थल बनेपछि पोखरालाई विश्वकै एक पर्यटकीय गन्तव्यका रूपमा स्थापना गर्ने लक्ष्य समेत राखिएको छ। यस विमानस्थलको शिलान्यास 2073 साल वैशाख 1 गते गरिएको हो। यसको लागत 20 अर्ब 30 करोड रुपियाँ हुनेछ। चिनिया कम्पनीले निर्माण जिम्मा पाएको यस विमानस्थलमा 200 सिट क्षमतासम्मको जेट जहाज उडान र अवतरण गर्न सक्नेछन् भाइ बहिनीहरू। त्यसपछि अब छ बुढी गण्डकी जलविद्युत आयोजना। गोर्खा र धादिङ जिल्लाको सिमानामा बुढी गण्डकी नदीलाई थुनेर जलाशय बनाई बिजुली उत्पादन गर्ने लक्ष्यका साथ बुढी गण्डकी जलविद्युत आयोजना सञ्चालन गरिएको छ। यो कहाँ छ त भाइ बहिनीहरू? गोर्खा र धादिङ जिल्लाको सिमानामा। यो 1200 मेगावाट विद्युत उत्पादन गर्न सक्ने जलाशय युक्त आयोजना हो। यस आयोजनाको अनुमानित लागत रु 2,54,95 करोड 50 लाख रहेको छ। यस आयोजनाको प्रस्तावक संस्था बुढी गण्डकी जलविद्युत आयोजना विकास समिति हो। यसका लागि विश्व बैंक, अन्तर्राष्ट्रिय वित्तीय संस्था, एसियाली विकास बैंक जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूबाट आर्थिक स्रोत जुटाइने र यसको सञ्चालन, नियमन र रेखदेख पूर्णतः नेपाल सरकारले गर्ने भनिए तापनि अझै यसको निर्माणको मोडालिटी निश्चित भइसकेको भने छैन। भाइ बहिनीहरू अब हामी लागौँ मध्य पहाडी लोकमार्ग अथवा पुष्पलाल मार्गतिर। नेपालको पूर्व पश्चिम फैलिएर रहेको छ यो लोकमार्ग। यो चाहिँ पूर्व पश्चिमका पहाडी भूभागलाई सडक सञ्जालबाट जोड्ने उद्देश्यले यो लोकमार्गको निर्माण कार्य सुरु भएको हो। आर्थिक वर्ष 64-65 देखि सञ्चालित यस आयोजना नेपालको सरकारको आफ्नै स्रोत र साधनबाट सञ्चालन गर्ने गरी अगाडि बढेको छ भाइ बहिनीहरू। यो चाहिँ नेपाल सरकारको आफ्नै स्रोत, यसमा चाहिँ कुनै विदेशी लगानी छैन। 5 थरको चियो भन्ज्याङबाट सुरु भई बैतडी जिल्लाको झुलाघाटसम्म जोड्ने, फेरि सुन यसलाई एकपटक, 5 थरको चियो भन्ज्याङबाट सुरु, त्यसपछि बैतडी जिल्लाको झुलाघाट, चियो भन्ज्याङबाट सुरु भई झुलाघाटसम्म जोड्ने 1776 किलोमिटर लामो यो सडकले पहाडी प्रदेशका 23 जिल्ला र 215 बस्ती जोडिनेछ। त्यसै गरी करिब 70 लाख जनता यस सडक सञ्जालबाट लाभान्वित हुने लक्ष्य राखिएको छ। व्यवस्थित सहरीकरणको नीति अनुरूप यस सडक सञ्जालले विभिन्न 10 वटा ठाउँहरूमा नयाँ सहरी विकास बस्ती बनाउने योजना पनि समेटेको छ भाइ बहिनीहरू।
यस आयोजना अन्तर्गत पुरै सडक नयाँ निर्माण गर्ने नभई पहिले नै निर्माण भइसकेको सडकलाई अधिकतम रूपमा उपयोग गर्ने नीति पनि लिएको छ। जस्तै पुरानो पहिल्यै भइरहेको सडकलाई पनि जोड्ने नीति लिएको छ, जस अनुसार नयाँ निर्माण भएको समेत गरी हालसम्म करिब 1600 किलोमिटर सडक सञ्चालनमा आएको छ। विक्रम सम्वत 2074-75 सम्म पूरा गर्ने लक्ष्य राखिएको भए पनि यो आयोजना अझै पूरा भइसकेको छैन भाइ बहिनीहरू। यो आयोजना पूरा भएपछि पहाडी जिल्लामा आवत जावत गर्न र त्यहाँको उत्पादनलाई बजारसम्म पुर्याउन निकै सुविधा पुग्नेछ। यो आयोजनाले पहाडी क्षेत्रको भाग्य बदल्न सक्ने पनि विश्वास लिएको छ। अब भाइ बहिनीहरू माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बारेमा केही छलफल गरौँ। दोलखा जिल्लाको उत्तरी भागमा अवस्थित यो आयोजना हाल निर्माण कार्य सम्पन्न गरी उत्पादनको चरणमा रहेको छ। फेरि सुन, दोलखा जिल्लाको उत्तरी भागमा अवस्थित छ यो र हाल चाहिँ निर्माण कार्य सम्पन्न गरी उत्पादनको चरणमा रहेको जलविद्युत आयोजना हो। लगभग काम सिद्धिसक्यो। यसको उत्पादन क्षमता छ 456 मेगावाट। यो आयोजनामा पूर्ण रूपमा स्वदेशी पुँजीबाट सञ्चालन हुने हुँदा यसबाट जलविद्युत सस्तो हुने छ। जस्तै यसबाट चाहिँ उत्पादित भएको जलविद्युत चाहिँ सस्तो हुनेछ। यो सम्पूर्ण लगानी स्वदेशी लगानी मात्रै छ यसमा। यस आयोजनामा नेपाल विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष, नेपाल टेलिकम, नागरिक लगानी कोष, राष्ट्रिय बीमा संस्थान लगायत राष्ट्रसेवक कर्मचारी तथा सर्वसाधारणको वित्तीय लगानी पनि रहेको छ। भनेपछि सम्पूर्ण सबैसँग चाहिँ एकमुष्ट स्रोत संकलन गरेर चाहिँ यसमा लगानी गरिएको छ भाइ बहिनीहरू। विक्रम सम्वत 2063 अप्पर तामाकोशी जलविद्युत लिमिटेड नामको संस्था स्थापना गरी यस आयोजनाको निर्माण कार्य सञ्चालन गरिएको छ। यस आयोजनाबाट 2020 को सेप्टेम्बर अर्थात् 2077 असोजदेखि विद्युत उत्पादन सुरु गर्ने लक्ष्य रहेको छ। अब छ भाइ बहिनीहरू भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना। ऊर्जा, सिंचाई, शहरी विकास र जलाधार संरक्षणलाई एकसाथ योगदान दिने उद्देश्यले कार्यान्वयन भइरहेको यस भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको कार्यान्वयन स्थल सुर्खेत, बर्दिया र बाँके जिल्ला रहेका छन्। भेरी नदीको पानीलाई सुरुङ मार्फत बबईमा खसालेर विद्युत उत्पादन गरी सिंचाइमा प्रयोग गर्ने यसको मुख्य उद्देश्य हो। नेपालमै पहिलो पटक यस आयोजनामा टिभीएम टनेल बोरिङ मेसिन प्रयोग गरी सुरुङ निर्माण गरिएको भाइ बहिनीहरू। यसबाट चाहिँ टनेलमा पानी ल्याएर तल्लोमा खसालेर अनि विद्युत उत्पादन गर्ने चाहिँ गरी प्रयोग गरिएको छ। यस आयोजनाबाट बर्दिया र बाँके जिल्लाको 51,000 हेक्टर भूमिमा सिंचाई सुविधा विस्तार गरी कृषि उत्पादनको वृद्धि गर्ने अपेक्षा गरिएको छ। यसै गरी कृषकको आयमा वृद्धि तथा सिंचित क्षेत्रबाट प्रति हेक्टर प्रति वर्ष 72 दिन बराबर रोजगारी सिर्जना भई गरिबी निवारणमा टेवा पुर्याउनेछ। कृषिमा योगदान भइसकेपछि चाहिँ रोजगारी सिर्जना हुन्छ भाइ बहिनीहरू र गरिबी पक्कै पनि निवारण हुन्छ। यसका अतिरिक्त कर्णाली तथा प्रदेश 5 मा खाद्यान्न कृषि उत्पादन वृद्धिमा मद्दत पुर्याउने र उत्पादित ऊर्जाको खपत गरी आर्थिक विकासमा सहयोग पुर्याउने लक्ष्य समेत यस आयोजनाले राखेको देखिन्छ। आयोजनाको कुल लागतमा नेपाल सरकारबाट रु 16 अर्ब 43 करोड 30 लाखको लगानी हुने अनुमान गरिएको छ भाइ बहिनीहरू। अब हामी दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढको बारेमा छलफल गर्दैछौँ। मुलुकमा वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने गरी दिगो पर्यटन विकास गर्ने गरी लक्ष्य राखेर तर्जुमा गरिएको यस आयोजना 12 जिल्लामा अवस्थित छ। यो आयोजना अगाडि बढाउने सन्दर्भमा विभिन्न नीतिगत कार्यहरू भइरहेको भए पनि निर्माण प्रक्रिया अझै सुरु हुन सकेको छैन। कुनै विधिबाट कसरी निर्माण गर्ने र आवश्यक रकम कसरी जुटाउने भन्ने पनि कुरा टुङ्गिसकेको अवस्था छैन भाइ बहिनीहरू। विमानस्थल निर्माणका लागि ठूलो परिणाममा रुखहरू कटान गर्नुपर्ने विषय सार्वजनिक भएपछि यसको विरोधाभास समेत भइरहेको छ। अन्तर्राष्ट्रिय विमानस्थल सहित नमुना शहर निर्माण गर्ने समेत लक्ष्य रहेको यो सञ्चालनको प्रारम्भिक चरणमै रहेको छ भन्दा पनि हुन्छ। अब पशुपति क्षेत्र विकास कोष काठमाडौँमा अवस्थित पशुपति मन्दिर क्षेत्रको समग्र विकासका लागि पशुपति क्षेत्र विकास कोष ऐन 2044 ले दिएको अधिकार प्रयोग गरी बनाइएको गुरु योजनाको कार्यान्वयनका माध्यमद्वारा पशुपति क्षेत्रलाई धार्मिक, सांस्कृतिक एवं पर्यटनको नमुना क्षेत्रको रूपमा विकास गर्ने अनुमान रहेको छ।
यस आयोजनाको कुल लागत मध्ये नेपाल सरकारको तर्फबाट रु 79 करोड 15 लाख, स्थानीयबाट रु 47 करोड 53 लाख र अनुदान मार्फत रु 16 करोड 27 लाख रहेको छ। आर्थिक वर्ष 2055-56 मा सुरु भएको यो आयोजनाको प्रगति पनि अझै न्यूनै अवस्थामा रहेको छ भाइ बहिनीहरू। अब हामी लागौं हुलाकी मार्गतिर। यस आयोजनाले तराई क्षेत्रमा सडक निर्माण, स्तर उन्नति गरी यातायात सर्वसुलभ बनाउने र त्यस मार्फत शिक्षा, स्वास्थ्यमा जनताको पहुँच पुर्याई कृषि, व्यापार, उद्योग र पर्यटनको विकास गरी जनताको जीवन स्तर उकास्ने उद्देश्य राखेको छ। विभिन्न पुलहरूको समेत निर्माण हुने अनुमान गरिएको यस आयोजनामा रु 20 अर्ब 50 करोड लाग्ने अनुमान गरिएको छ। नेपाल सरकारको तर्फबाट रु 8 अर्ब 50 करोड र अनुदान तर्फ 12 अर्ब लाग्ने अपेक्षा गरिएको छ। आर्थिक वर्ष 2063-64 मा सुरु भई आर्थिक वर्ष 74-55 फेरि सुन आर्थिक वर्ष 74-75 मा सम्पन्न हुने अपेक्षा गरिएको यस आयोजनाबाट 1663 किलोमिटर कालो पत्रे सडक र 125 वटा पुलको निर्माण हुने अनुमान रहेको छ भाइ बहिनीहरू। तर हालसम्म पनि आयोजनाको अधिकांश पुल तथा सडक निर्माण प्रक्रिया अलपत्र परिरहेको छ। त्यसपछि अब हामी लाग्छौं मेलम्ची खानेपानी आयोजना। मेलम्ची मण्डन उपत्यका मुहान क्षेत्र रहेको यस आयोजनाले 5 चरणमा गरी काठमाडौँ उपत्यकाका करिब 20 लाख जनसङ्ख्यालाई 51 करोड लिटर खानेपानी आपूर्ति गराउनेछ। आर्थिक वर्ष 55-56 मा सुरु भई 73-74 मा सम्पन्न हुने अपेक्षा गरिएको यस आयोजनाको कुल लागत रु 23 अर्ब 45 करोड 46 लाख 50 हजार अनुमान गरिएको छ। लामो समयसम्म पनि निर्माण हुन नसकेको यस आयोजनामा समय समयमा विवादित बन्यो। सुरुवाती अवस्थामा स्थानीयको विरोधले काम गर्न कठिनाई भयो भने पछिल्लो समय ठेकदार कम्पनीका कारण पनि समस्या भोग्दै आएको छ। कुनै निर्माण कम्पनीसँग भएको ठेक्का रद्द गर्ने तथा कुनै निर्माण कम्पनी कामै छाडेर भाग्ने समस्याबाट यो आयोजना प्रभावित बन्यो। हाल यो आयोजना निर्माण पनि अन्तिम चरणमा पुगिसकेको छ। विवादै विवाद बीच पनि यस आयोजनाको सुरुङमा पानी पठाएर परीक्षण गर्ने कार्य सुरु भएको छ। काममा कुनै अवरोध तथा अन्य प्राविधिक समस्या नभएमा यो आयोजना तत्कालै पूरा हुन सक्ने देखिन्छ भाइ बहिनीहरू। हामीले केही आयोजनाको बारेमा व्याख्या विश्लेषण गर्यौं, त्यसपछि केही आयोजनाको नाम मात्रै अध्ययन गर्यौं। तिमीहरूले युट्युबमा सर्च गरेर यसको भिडियो पनि हेर्न सक्छौ। अब यो रेडियोको क्लासमा भिडियो देखाउने कुरा पनि आएन, तिमीहरूले इन्टरनेटको सम्भव हुनेहरूले यसको भिडियो हेर्छौ। भिडियो हेर्दा अझै धेरै मात्रामा बुझिन्छ भाइ बहिनीहरू। अनि यो सबैको चाहिँ एनिमेसन बनाएर भिडियोहरू राखिएको छ, त्यो हेर्दाखेरि अझै क्लियर हुन्छ, त्यो पनि हेर्न सक्छौ। र यो 21वटा राष्ट्रिय गौरवका आयोजनाहरूको बारेमा तिमीहरूलाई छोटकरीमा सबैको बारेमा लगभग थाहा हुनु पर्दछ। बुकमा पनि हेर, बुकमा पनि केही कुरा छ। अनि यी सबैको नाम कुन कुन मन्त्रालय अन्तर्गत चाहिँ कुन कुन आयोजनाहरू सञ्चालन भएका रहेछन् त्यसको बारेमा छुट्याउनु पनि पर्छ तिमीहरूले। जस्तै भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत कुन कुन कतिवटा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत कुन कुन, कतिवटा, सिँचाइ मन्त्रालय अन्तर्गत कतिवटा आयोजनाहरू सञ्चालन छन् र कुन कुन हुन्, ऊर्जा मन्त्रालय अन्तर्गत कतिवटा कुन कुन, शहरी विकास मन्त्रालय अन्तर्गत र वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत कुन कुन र कतिवटा भनेर पनि याद गर्नुपर्छ। त्यसपछि यो सबैको कहिलेदेखि सुरु भयो, त्यसपछि लगानी कति छ भनेर सामान्य कुराहरू र अहिले काम कस्तो कस्तो भइरहेको छ, कहाँसम्म पुगेको छ भन्ने कुराहरूको बारेमा पनि तिमीहरूले जानकारी हासिल गर्नुपर्नेछ। तिमीहरूले आफैले खोजी गरेर पढ्न सक्यौ भने अझ धेरै नै राम्रो हुन्छ, तिमीहरूलाई याद पनि हुन्छ। ल आजको क्लासमा मैले यसको बारेमा केही छलफल गरेँ, तिमीहरूको बुकमा पनि केही कुराहरू छ र अझै तिमीहरूले सर्च गरेर खोजी गरेर चाहिँ धेरै कुरा ज्ञान हासिल गर्नेछौ, धेरै कुरा सम्बन्धी चाहिँ जानकारी हासिल गर्नेछौ भन्ने आशा लिँदै आजको क्लासबाट चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद। हवस् त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौं। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्ज को प्रविधि तर्फबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद। रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन्छौं। नमस्कार।